नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड इन्फर्मेसन दिने क्रममा चाहिँ हामी चाहिँ सबैभन्दा धेरै अब यो वर्षको जो 81-82 छ नि, यो हाम्रो आर्थिक वर्ष 81-82 चाहिँ जो Q3 को रिपोर्ट छ, यिनीहरूको Q4 को रिपोर्ट आएको छ, Q3 को रिपोर्ट अनुसार चाहिँ सबैभन्दा धेरै वितरण योग्य मुनाफा भएका, जो डिस्ट्रिब्युटेबल प्रफिट धेरै भएका कम्पनीहरू, यो वर्ष धेरै बोनस दिन सक्ने कम्पनीहरू कुन कुन हुन्, त्यो कम्पनीहरूको बारेमा चाहिँ हामी आज बताउनेछौँ। अनि जस्तो फर्स्ट नम्बरमा तपाईँको चाहिँ सबैभन्दा धेरै चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट दिने, धेरै नाफा दिने, होइन धेरै बोनस दिने कम्पनीहरू कुन कुन छन्, त्यो कम्पनीहरू बारेमा एनालाइसिस गर्नेछौँ। आजको भिडियोको अन्तिम नम्बरको कम्पनी, पाँचौँ नम्बरको कम्पनी छ नेबिल ब्याङ्क लिमिटेड। है, नेबिल ब्याङ्क लिमिटेडको आजको बजार मूल्य तपाईँको चाहिँ कति छ, 649.03 रुपियाँ छ। होइन, यसको तपाईँको चाहिँ इपिएसको कुरा गर्ने हो भने तपाईँको चाहिँ 23 रुपियाँ छ। है, यसको प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 24.82 रुपियाँ छ। होइन, प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने 3.12 छ। होइन, रिटर्न इक्विटीको कुरा गर्ने भने तपाईँको चाहिँ 12.50 छ। है, अब बुक भ्यालु कुरा गर्ने भने तपाईँ 208.39 रुपियाँ छ। अब यसको सेयर संरचनाको कुरा गर्ने भने प्रमोटरमा 60 अनि पब्लिकमा चाहिँ 40 राखेर 100% सेयर यहाँ फुलफिल भइसक्यो। अनि त्यसपछि अब हामीले यसको फाइनेन्सियल इन्डिकेटरको कुरा गरौँ भने इयर टु इयर ग्रोथ, प्रत्येक वर्षकै ग्रोथकोमा चाहिँ अहिले चाहिँ आएकै छैन। होइन, Q3 रिपोर्ट र Q4 रिपोर्टमा चाहिँ आउँछ यहाँ। है, अब तपाईँको यहाँ चाहिँ टोटल रिजर्भमा पनि यसले बढाएको रहेछ, रिजर्भमा 8.63% बढायो। होइन, टोटल इक्विटीको कुरा गर्नु 3.64% बढायो, टोटल एसिडको कुरा गर्नु 20.3% बढायो। होइन, डिपोजिट फ्रम कस्टमरबाट पनि 21.17% बढायो। होइन, लोन एन्ड एडभान्स टु बिएफआइएसबाट पनि तपाईँको 19.26% बढायो। होइन, लोन एन्ड एडभान्स टु कस्टमरबाट 13.98% बढायो। यसै गर्दाखेरि इन्ट्रेस्ट इन्कम पनि बढायो तपाईँको चाहिँ। होइन, नेट प्रफिट चाहिँ घटायो यसले, पहिलाको भन्दा तपाईँको 10.72% घटाएको छ। है, नेट प्रफिट पनि घट्यो यसको। होइन, नेट प्रफिटमा तपाईँको 8.76% चाहिँ घटेको छ यसको। अब डिस्ट्रिब्युटेबल प्रफिट तपाईँको 12.7% घटेको छ, पहिला भन्दा पनि अहिले घटेको छ यसको। अब इपिएस पनि तपाईँको घट्यो, होइन, बुक भ्यालु चाहिँ बढेको छ। अब एनपिएल पनि बढाएको छ यसले, है, बढाएको एनपिएल पनि तपाईँको पहिला चाहिँ अहिले 4.4 छ, 5-6 बजी यसले पनि डिभिडेन्ड दिन पाउँदैन पर्छ, तर अब 5 छुँदैन, यसले फुलाएर निकाल्छ है। होइन, मुनाफा कुरा गर्ने भने योभन्दाखेरि यसले पनि राम्रै बोनस दिएको कम्पनी हो, है, आक्रमण तरिकाले बोनस दिने कम्पनी हो यो। होइन, तपाईँको 80-80 चाहिँ यसले कति दियो भने, आर्थिक वर्ष 79-80 चाहिँ यसले कति 11% क्यास दियो, टोटल 11% भयो। होइन, अनि 78-79 कति दियो तपाईँ, 18% बोनस दियो, 18.50, 11.5 क्यास दियो, 30% भयो। एवं तरिकाले आक्रमण तरिकाले दिँदै आएको थियो। यो वर्ष यसको कति छ तपाईँको भनेपछि 7.55% मात्रै छ है यसको बोनस दिने क्षमता। अब भनेपछि अब यसले चाहिँ कति दिन्छ, होइन, यो दिन्छ या दिँदैन ठ्याक्कै कुरा हामीलाई थाहा हुँदैन। यो के हुन्छ भने दिने नदिने सम्बन्धमा बोर्ड अफ डाइरेक्टर, होइन, जो त्यो बोर्डहरू भएन, तिनीहरूको निर्णयअनुसार हुन्छ। हामी क्यासै क्यास दिउँ पनि भन्न सक्छौँ, होइन, बोनस पनि दिउँ भन्न सक्छौँ, त्यो उनीहरूको हातमा रहने कुराहरू हो। यो वर्ष यसले बोनस दिने भनेको तपाईँको चाहिँ 7.55% यसको, अहिलेसम्म Q3 रिपोर्ट अनुसार हो, है, यो Q4 रिपोर्ट आयो अहिले बर्ड लाइफको, होइन, अहिले Q3 रिपोर्ट अनुसार 7.55% यसको छ। है, अब सानिमा ब्याङ्क लिमिटेड, सानिमा ब्याङ्क लिमिटेडको अन्तिम कारोबार कति छ भने 345 रुपियाँमा कारोबार भइरहेको छ यसको। नेबेलभन्दा अलिकति ठिकै छ यसको, होइन, वितरण योग्य मुनाफा अलिकति राम्रो छ यसको। अब इपिएसको कुरा गर्ने भने तपाईँको चाहिँ 14.13 रुपियाँ छ। है, प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 19.96 छ यसको। है, प्राइस टु बुक भ्यालु कुरा गर्ने भने 2.34 छ। रिटर्न इक्विटीको कुरा गर्ने भने 12.06% छ। है, बुक भ्यालु कुरा गर्ने 147.24 रुपियाँ छ। अब सेयर संरचनाको कुरा 51.49 छ यिनीहरूको। अब यसले पनि इयर टु इयर ग्रोथ 9% गत वर्षभन्दा अहिले 9% वृद्धि गरेको Q3मा, 4मा त राम्रो निकाल्छ होला यसले, होइन। अब नेट प्रफिट यसले पनि घटाएको छ, है, पहिला वर्षभन्दा अहिले चाहिँ घटाएको छ। अस्ति Q3 रिपोर्ट 2 रिपोर्ट अनुसार Q3 रिपोर्टमा यसले घटाएको छ, 15.9% घटाएको छ। डिस्ट्रिब्युटेबल प्रफिट अस्तिको Q4 रिपोर्ट अनुसार अहिले यसले 37.18% घटायो। है, नम्बर रेसियो सेयर बढाएको छ। अनि एनपिएल यसले घटायो, यो चाहिँ राम्रो कुरा हो, है, यसले चाहिँ यो वर्ष फिक्स छ, यसले कन्फर्म तपाईँले चाहिँ बोनस दिन्छ यो कम्पनीले, सानिमाले यसपालि राम्रै दिन्छ। तर कति दिन्छ भन्ने सम्बन्धमा यो कम्पनीको पनि, यो कम्पनीले योभन्दा कति दिँदै आएको थियो भन्ने कुरा, 79-80 आर्थिक वर्ष 79-80 9% बोनस दियो, होइन, 5 क्यास दिएर 14.7% टोटल डिभिडेन्ड दिएको थियो यसले। अनि 78-79 10 बोनस दियो, 0.98 भने कर प्रयोजनको लागि हो यो, तपाईँले चाहिँ यो दुइटै जोडेर 10.98% यसले पनि बोनस दिएको थियो। होइन, अनि तपाईँको 77-78 17% बोनस दियो, 0.98% क्यास गरेर 17.89% यसले चाहिँ डिभिडेन्ड दिएको थियो, एवं तरिकाले राम्रै तरिकाले डिभिडेन्ड दिएको थियो यसले।
यो वर्ष यसको डिभिडेन्ड क्षमता भनेको तपाईँको अब यसको यो वर्षको डिस्टेबल प्रफिटको कुरा गर्ने भने 7.95% है यो वर्ष यसले चाहिँ 7.95% दिन सक्छ। अब क्वार्टर फोरको रिपोर्ट आएर सुधारेपछि अलिकति राम्रो आउला, नत्र यसले चाहिँ 7.95% दिन सक्छ यो वर्ष चाहिँ है। आजको भिडियोको तेस्रो नम्बरको कम्पनी छ तपाईँको नेपाल एसबिआई ब्याङ्क लिमिटेड है। यसको बजार मूल्य भनेको 4.33 रुपियाँ छ होइन। यसको इपिएसको कुरा गर्ने भने 14.78 रुपियाँ छ है। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 28.38 रुपियाँ छ। प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने भने तपाईँको 2.44 छ। रिटर्न इक्विटी कुरा गर्ने भने 8.70% छ। बुक भ्यालु 177.63 रुपियाँ छ। अब सेयर समाचार 70.30 रुपियाँ भइहाल्यो यो होइन। अब यसले पनि यो वर्ष त पेड अप क्यापिटल प्रत्येक वर्ष त यो गत वर्ष यो क्वार्टर टूको रिपोर्ट अनुसार क्वार्टर थ्रीमा चाहिँ यसले चाहिँ 3.75% वृद्धि गरेको छ। अन्त तपाईँको रिटर्न अर्निङमा घटाएको छ यसले चाहिँ। रिजर्भ बढाएको ठिक छ, टोटल इक्विटी पनि बढाएको छ होइन, टोटल एसेट पनि बढाएको छ होइन, डिपोजिट फर्म कस्टमर पनि बढाएको छ। अब यसले चाहिँ नेट प्रफिट घटायो है। यहाँ तपाईँ नेट प्रफिट घटायो क्वार्टर रिपोर्ट भन्दा क्वार्टर थ्रीको रिपोर्टमा चाहिँ 35.44% यसले घटायो है। डिस्टेबल प्रफिट पनि तपाईँको क्वार्टर टूको रिपोर्ट भन्दा क्वार्टर थ्रीको रिपोर्टमा तपाईँ 28-28.54% घटायो यसले है। यो नराम्रो कुरा, एनपिएल बढाइदियो फेरि त 0.97 ठिक छ, यो वर्ष पनि दिन्छ यसले, केही छैन होइन, 4-5 त छुँदै छुँदैन, यो वर्ष यसले मजाले दिन्छ दिन चाहिँ। अब गत वर्ष 10 वर्षभन्दा अगाडि यसले के दिएको थियो भनेको राम्रै दिएको थियो होला। यसले पनि तपाईँ 78-79-80 चाहिँ यसले चाहिँ 3 बोनस दियो, 6.8 क्यास दिएर 10.55 भयो होइन। अनि 78-79 3 बोनस दियो अनि 7.53 क्यास दिएर 10.53 भयो। अनि तपाईँको 77-78 चाहिँ 3.50 बोनस दियो, 1.81 क्यास दिएर 5.31% एवं तरिकाले यसले बोनस दिएको थियो होइन। अब यो यो वर्ष यसले चाहिँ दिन सक्ने भने 9.38% है। यसले चाहिँ 9.38 बोनस दिन सक्छ होइन, डिभिडेन्ड दिन सक्छ यसले। अब क्यासमा दिन्छ अर्थात् बोनसमा दिन्छ, अब बोर्ड अफ डाइरेक्टरको हातमा रह्यो। अब यो क्वार्टर फोरको रिपोर्ट अझै सुधारेर निकाल्यो, योभन्दा बढ्ला पनि अहिले क्वार्टर थ्रीको रिपोर्ट अनुसार यति नै हो यसको है। आजको भिडियोको दोस्रो नम्बरको कम्पनी छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क है। स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेड, अब यसको बजार मूल्य भनेको 692 रुपियाँ छ होइन। अब यसको इपिएस भनेको 35.09 रुपियाँ छ होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 19.41 छ। प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने 3.31 छ। रिटर्न इक्विटीको कुरा गर्ने भने 16.91% छ। यसको बुक भ्यालु कुरा गर्ने 208.85 रुपियाँ छ। अब सेयर संरचना कुरा 72-27 छ, 72.52 अनि 27.48% छ। अब फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने हो भने यसले रिजर्भमा बढायो अनि टोटल इक्विटी पनि बढाएको छ। अब घटाउने नेट प्रफिट घटायो, 6.14% घटायो यो क्वार्टर टूको रिपोर्ट भन्दा क्वार्टर थ्रीको रिपोर्टमा यसले घटायो। अब यसले बढायो भने राम्रो होला। डिस्ट्रिब्युट प्रफिट तपाईँको चाहिँ 8.59% यो घटायो होइन, यो नराम्रो कुरा हो है। अब एनपिएल तपाईँको बढायो, अब बढाएर पनि 5 त पुग्दैन यो वर्ष, राम्रै प्रफिट यसले चाहिँ डिभिडेन्ड दिन्छ यसले, यो वर्ष डिभिडेन्ड नदिने कुरो होइन, दिन्छ। अब 10 वर्षको हिस्ट्री हेरौँ यसले के दिएको थियो भन्ने कुरो, प्राय गरेर यसले चाहिँ 73-74 बोनसै दियो। त्यसपछि यसले चाहिँ अलिकति क्यासमा जोड दिएको थियो होइन। तपाईँ 77-78 10% बोनस दियो, 77-10 बोनस दिएर 3.06% क्यास गरेर 13.06% डिभिडेन्ड दिएको थियो। तपाईँको 78-79-80 चाहिँ 19% क्यास दियो अनि 78-79 16.51% क्यास दियो। प्राय गरेर क्यासै क्यासमा जोड, क्यास नगद यो मिलाएर दिइरहेको थियो। यो वर्ष पनि यसले दिन्छ। अब यसको यो वर्ष दिने क्षमता भनेको तपाईँको चाहिँ 25.68% छ है। यसले चाहिँ यो वर्ष यति नै दिन सक्छ। क्वार्टर फोरको रिपोर्ट रिपोर्ट आएपछि घट्न पनि सक्छ, योभन्दा अझै बढ्न पनि सक्ला होइन, त्यो क्वार्टर फोरको रिपोर्टले जनाउँछ। आजको भिडियोको नम्बर 1 कम्पनी छ तपाईँको एभरेस्ट ब्याङ्क लिमिटेड है। एभरेस्ट ब्याङ्क लिमिटेडको बजार मूल्यमा 677 छ होइन। यसको इपिएस कुरा गर्ने 29.55 छ। यसको प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 22.30 छ। प्राइस टु बुक भ्यालु रेसियोको 2.96 छ। रिटर्न इक्विटी कुरा गर्ने 13.80% छ। बुक भ्यालु 226.73 रुपियाँ। सेयर संरचना कुरा 59-40 छ यिनीहरूको। फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने भने यसले गत वर्षभन्दा यो वर्ष 10% वृद्धि गर्यो होइन। अब रिजर्भमा पनि बढायो, टोटल इक्विटी पनि बढाएको छ, टोटल एसेट पनि बढाएको छ, डिपोजिट फ्रम कस्टमरबाट पनि बढाएको छ, ऋण पनि बढाइदिएको छ यसले है, सबै कुराहरू बढाएको छ। यो नराम्रो कुरा हो ऋण बढाउनु भनेको। नेट प्रफिट भनेको तपाईँ 5.17% बढायो यसले, यो पनि राम्रो छ। डिस्टेबल प्रफिट मात्रै घटाएको छ 18.2%। अब योभन्दा अगाडि यसले कति दिएको थियो भन्ने सम्बन्धमा, अब 79-80 10% बोनस दियो, 10.53% क्यास गरेर जम्मा 20.53% यसले डिभिडेन्ड दिएको थियो है। 78-79 13% बोनस, 7.68% क्यास गरेर 20.68% यसले डिभिडेन्ड दिएको थियो एवं तरिकाले यो त 10-10 होइन 25-25 यसले
जोस राम्रै दिएको छ है, बोनसमा पनि राम्रो दिएको छ, त्यो क्यास पनि राम्रै दिएर चाहिँ तपाईँ बिस बिस दस दस दसभन्दा कम त काहीँ पनि छैन, राम्रै दिएको छ यसले अहिलेसम्म चाहिँ। अब यो वर्ष यो एकदम राम्रो यसले बोनस दिने क्षमता राख्दछ होइन। अब यसको डिस्टेबल प्रफिट भने अहिले यो वर्षको क्वार्टर टूको रिपोर्ट भन्दा क्वार्टर थ्रीको रिपोर्टमा 18.2% घटे पनि होइन, पहिलाको भन्दा राम्रै छ यसको, यो बढ्न सक्छ, अझै पनि बढ्ला होइन, अब घट्ला अब क्वार्टर फोर रिपोर्टले जनाउँछ। तर यो वर्ष भनेको 31.70% यसले चाहिँ लगानीकर्तालाई डिभिडेन्ड दिन्छ, यसले क्यासमा दिन्छ अर्थात् अब बोनसमा दिन्छ, यो बोर्ड अफ डाइरेक्टर हातमा रहने कुरा रह्यो। तर यसले चाहिँ जोस यो वर्ष यसको वितरण क्वार्टर थ्रीको रिपोर्ट अनुसार वितरण योग्य मुनाफा भनेको तपाईँको चाहिँ 31.17% छ है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।